Okay. This is a venture. Baji boy, you like natural? No, no, अब त्यहाँ तल त ठीक ठिकै घुडा मात्र टेक्यो यहाँ त हात खुट्टै त्यो घुडा सुतेर जानु पर्छ उनी सुतेरै जानु पर्ने रहेछ हजुर एकदम सही छ डर चाहिँ मुटु चाहिँ ढुकढुक गरे हो डरले मात्र हो पुनः स्वागत छ साथीहरूलाई अहिले यति बेला हामी पोखराको कहाँ छौँ नै चमेरी गुफा चमेरी गुफामा छौँ चमेरी गुफाबाट हामी इन्ट्रान्सबाट भित्र छिरिसक्यौँ अब भित्रको दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ हामी चमेरी गुफा एक्जिट पोइन्टबाट निस्कन्छौँ पनि महेन्द्र गुफामा त हामीलाई देख्नेहरू जान सक्दैनौँ भन्नुभएको थियो कि है तर हामी सक्छौँ नि त होइन सक्यो नि सक्नै पर्छ सक्छौँ आउँछौँ बाहिर हजुरहरूले भिडियो हेर्न नबिर्सिनु होला हस् थ्याङ्क यू निहुरेर है दाइ उठ्नु मिल्दैन अब उठ्नु दाइ कस्तो लाग्दैछ चमेरीगुफा एकदम एकदम राम्रो लागिरहेछ मजा भइरहेछ हजुर डर पनि लागिरहेछ अँध्यारो अन्धकार छ तर हजुरको हातमा लाइट भएको भएर ढुक्क दाइ मोटु ढुकढुक गरिरहेछ कि छैन मोटु त ढुकढुक नगरी बाँचिँदैन तर डरले चाहिँ गरिरहेछ है डरले गरिरहेछ हजुर दाइ यो चाहिँ चमेराको साउच है दिशा हिँड्नु त अप्ठ्यारो बस्छ दाइ दाइ गणेशजी गणेशजी है गणेशजी म रेडी छु म रेडी छु होइन नानीलाई थाकेको छ ए हो आमा उयो बान खा नानीलाई पठाउ न पहिला तर मैले सिकाएको जस्तै गरेर आएको है यो ढुङ्गामा तपाईँ सेफ हुनुहुन्छ आउनुहोस् आउनु न होइन समान ठाउँ दिनु न मलाई त्यो नै हो त्यहाँ तपाईँले यो यहाँ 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 भेट्नुहुन्छ हो ल बाजे बोजूलाई चाहिँ नचिराउनु पर्यो ओके कमान आउँदै तर खुडो चाहिँ कसलाई कसलाई गऱ्यो तर घुट्यो के हजुर
अब त्यहाँ तल त ठिक ठिकै घुँडा मात्रै टेक्यो, यहाँ त हात खुट्टै घुँडा उनी सुतेरै जानुपर्ने रहेछ हजुर। एकदम सही छ, डर चाहिँ मुटु चाहिँ ढुकढुक गरे हो, डरले मात्रै हो, डरले मात्रै हो। सकिन्छ नि, हामी सकिन्छ, जाने हो जाने हो। ओके पाउँदै दाइ हजुर, यहाँ चाहिँ कस्तो छ भने थोरै बडीलाई ब्यान्ड गरेर यहाँबाट छिराउनु, सक्ने जति छिराउनु है, सक्ने जति छिराउनु, छिराउनु छिराउनु अझै ल हो ल, यो खुट्टा छोड्नु, होइन होइन यही खुट्टा छोड्नु, माथि अझै उता माथि अझै अ ल, यसको प्रेसर जान सक्नुहुन्छ, मिलेन त्यसो भए छोड्नुहोस्, यो खुट्टा छोड्नुहोस्, यो खुट्टालाई यहाँ राख्नु है, माथि टेक्नु, टेक्ने ठाउँ छ, ल यो खुट्टा छोड्नु, यो खुट्टा छोड्नु, म राखिदिन्छु खुट्टा, ठिक ठाउँमा दिनु न। ओके ल, यो खुट्टाको प्रेसर जानु, जान्दै अलिअलि लगेन, गइसक्नु तपाईँ है दाइ, गइसक्नु हो, जानु जानु, गएँ त, कतिको अप्ठ्यारो हुँदो रहेछ दाइ, भाउजू पनि यहीँ रहेछ ए हो। ल फाइनली हामी चमेरी गुफाबाट निक्लिसकेका छौँ, दाइको अनुभव कस्तो र आफ्नै मुखार बिन्दुबाट भन्नुहुन्छ दाइले, हेर्नुहोस् यहाँ अनुभव तर एकदम राम्रो, जीवनभरि कि अविस्मरणीय पल भन्यो नि दाइ, यहाँ जीवनभरिको अविस्मरणीय पल भयो स्पेसली जितु भाइसँग, अलिअलि डर लागेको थियो, डर डर लाग्यो भन्दा नि, यो एक्सिट पोइन्ट चाहिँ एकदम डर लाग्दो रहेछ, गाह्रो पनि हो, सुती सुती बाहिर निस्किनु पर्ने, तैपनि जितु भाइले एकदम राम्रो गाइड गरेर हामीलाई चाहिँ बाहिर निकाल्न सक्सेस हस्, थ्याङ्क यू, भिडियो साथ दिनुभयो, धेरै धेरै धन्यवाद, तपाईँहरूको माया उत्साहजनक प्रतिक्रियाले यो पेज धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ, अगाडिको दिनमा पनि यस्तै किसिमको ऊर्जावान प्रतिक्रिया दिनुहोला, नयाँ नयाँ ठाउँको बारेमा भिडियो बनाउने ऊर्जा मिल्दो रहेछ हस्, धेरै धेरै धन्यवाद।